Hello, namaskar. Mahu Yuvraj Pradhan from Scavengers Darjeeling. Ratapayaru sabai sabai lai hamro YouTube channel ma swagat cha. Hai. So, sabai bhanda pratham ma ke bhanna chahanchu bhandakheri chai. Aaja hami euta interesting jagga ma jaudai chhau hai. Interesting manchhe lai bhetnu ko lagi. Hai. Tyo chai kina ho bhandakheri chai. We are going to learn something. Hai. Jun chai aile lockdown sthiti bhairahe chha. Hai. Yo samay ma abo तल सिलगढीबाट सब्जीहरू ल्याउनु अति नै रिस्की भइरहेको छ है को जाने हो ल्यायो भने पनि त्यसमा यदि कोभिडको भाइरस छ कि भन्ने हामीलाई धेरै डर भइरहेको हुन्छ है त्यसै कारणले गर्दाखेरि हामी मिसेस कमलेश राईको घरमा जानेछौँ र त्यहाँनिर हामी हेर्नेछौँ कि उहाँले चाहिँ कुन प्रकारले चाहिँ आफ्नो सानो जग्गामा अति नै सानो एउटा रुमभन्दा सानो जग्गामा चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि चाहिँ उहाँले कन्टेनर गार्डन गर्नुभएको छ है जहाँनिर भर्टिकल गार्डन पनि छ र ह्याङ्गिङ गार्डन पनि छ है त्यो मात्र नभएर उहाँले कम्पोस्टिङ पनि गर्नुहुँदैछ है सो वी आर गोइङ टु लर्न है उहाँले कसरी गर्नुहुँदैछ र हामीले पनि के सिक्न सक्छौँ होइन सो लेट्स गो एन्ड लर्न सबैलाई नमस्ते आज म तपाईँहरूलाई यो लकडाउनको अवधिभित्र मैले गरेको सानो मेरो कन्टेनर गार्डन भर्टिकल गार्डन घुमाउनु लागिरहेछु यहाँ तपाईँले म तपाईँहरूलाई देखाउन चाहन्छु यो सानो मेरो भर्टिकल गार्डन छ जसलाई म कन्टेनर गार्डन पनि भन्छु किनभने यसमा कन्टेनरहरूमा मात्रै रोपिएको छ यो एउटा मेरो सानो घरको एउटा तल्लो तल्लाको एउटा सानो स्ल्याब खाली स्ल्याब थियो त्यसमाथि मैले सानो कन्टेनर गार्डन बनाएको छु यो लकडाउनभित्र सर्वप्रथम तपाईँहरूले देख्नुहुँदैछ यहाँ मेरो सानो कन्टेनरमा रोपिएको इँटाले बारेर बनाइएको सानो कन्टेनर गार्डन यसरी उठाइएर एउटा सानो बेड बनाएर गरिएको गार्डन हो जसमा तपाईँहरूले देख्नुहुँदैछ यस रायो साग रोपेको अनि कति राम्रो फस्टिएको छ खुबै एकदमै हेल्दी प्रकारले उम्रेको देख्नुहुँदैछ अनि तपाईँहरूलाई म भन्न चाहन्छु यो रायो साग चाहिँ योसँग मेरो थर्ड हार्भेस्ट हो मतलब थर्ड टाइम रोपिएको फर्स्ट टाइम खाइसकेँ सेकेन्ड टाइम खाइसकेँ अब थर्ड टाइम नयाँ स्यापलिङ लगाएर रोपिएको गार्डन हो अब यसमा यति सानो कन्टेनरभित्र तपाईँले देख्नुहुँदैछ यहाँ सिलेरी यहाँ जरिङ्गोको साग पनि मजाले फस्टिएर आएको देख्नुहुँदैछ है अनि साथैमा यहाँ तपाईँले फर्सीको बोट सप्रेर गएको देख्नुहुँदैछ यहाँ फर्सीको फुलहरू पनि लाग्न थालिसकेको छ अनि यहाँनिर कोपी देख्नुहुँदैछ यो कोपी चाहिँ मैले डन्ठा रोपिदिएको थिएँ त्यसबाटै उम्रेको यसरी नै सयपत्री देख्नुहुँदैछ अनि यो पनि बन्दकोपीको सानो आफै उम्रेको हो त्यो डन्ठाबाट अनि यो काँक्रा देख्नुहुँदैछ यो पनि त्यो पखाल्दाखेरि फ्याँकेको पानी म यसमा हाल्ने गर्छु रियुज गर्छु त्यसैबाट त्यो सिड्सहरूबाट सबै निक्लेकोहरू मात्रै हो अनि यहाँ तपाईँले पुदिना देख्नुहुँदैछ त्यस्तै प्रकारले अर्को मिन्ट पुदिना पनि देख्नुहुँदैछ अनि तपाईँले यहाँ बिबिचमा सयपत्रीको फुलहरू देख्नुहुँदैछ प्याजको साग देख्नुहुँदैछ है जरिङ्गो अनि यहाँ बिचमा तपाईँले सुक्खा पातहरू देख्नुहुँदैछ यो चाहिँ मैले मल्चिङ गरेको यो चाहिँ खेती गर्नमा चाहिँ यो मेरो खेती त होइन कन्टेनर गार्डन यसमा चाहिँ मल्चिङको चाहिँ धेरै एउटा आवश्यक रहेछ भ्यालु रहेछ यसको धेरै काम रहेछ यहाँ पनि मल्चिङ गरेको देख्नुहुँदैछ यो भयो मेरो काँक्राको बोट निकै फस्टिएर गएको देख्नुहुँदैछ अल्गो अल्गो भएर यता उकालो चढेको देख्नुहुँदैछ त्यस्तै प्रकारले यहाँ तपाईँले देख्नुहुँदैछ डल्ले खोर्सानीको बोट जसमा फल लाग्नु सुरु भइसकेको छ फल र फुल देख्नुहुँदैछ अनि यसरी नै तपाईँले आउनुभयो भने यता देख्नुहुँदैछ भर्टिकल गार्डन यसमा मैले टमाटर यसरी रोपेको छु एक एकवटा दुलोमा स्पाइरली रोपेको छु है जसमा यो टमाटरको बोट मजाले फस्टिएर आएको देख्नुहुँदैछ यहाँ फुल पनि लाग्दैछन् अब यो फुलबाट अब छिटै नै फल पनि लाग्छ होला अनि त्यसरी नै यहाँ फुलहरू रोपिएको देख्नुहुँदैछ अरू अनि यहाँ पुदिना हिजो मात्रै मैले छाँटेर यसलाई अलिक खकुलो प्रकारले बनाइएको छु यो पुदिनाको बोट भयो
यसरी नै यहाँ प्लास्टिक कन्टेनरहरूको युज गरिएको देखिँदैछ। यहाँ मेपलको सिड्सहरू लगाएर मेपल उमारिएको देखिँदैछ। यहाँ तपाईँले देख्नुहुँदैछ हेल्दी चिम्फिनको बोर्ड, एउटा वाइल्ड एडिबलमा आउँछ यो। अनि यो भयो हर्बमा आइन्छ, मेरो यो भयो, यो हर्बमा गनिन्छ है। यो चाहिँ एउटा मेरो रोजमेरी है, जसलाई रोजमेरी भनिन्छ, यो हर्बमा आइन्छ। अनि सबै यसरी रोपिएको देखिन्छ। यहाँनिर तपाईँले बाँस देख्नुहुँदैछ, यो मसिनो खालको बाँस, अर्नामेन्टल बाँस भनौँ है, यो सानसानो पत्ता भएको। अनि यसलाई चाहिँ मलाई जसले दिएको थियो, बुझ्छ नि, यो चाइनिज ब्याम्बो भनेर दिएको थियो। त्यसरी नै यहाँ अर्को भेराइटी अफ ब्याम्बो देख्नुहुँदैछ। यो चाहिँ तपाईँको लहरे बाँस हो है, जसमा फुल पनि लाग्छ, मसिनो फल पनि लाग्छ। यसलाई फेरि मलाई, मैले यो काठमाडौँबाट लिएको है, यसलाई जसले दियो उहाँले भन्नुहुन्छ त्यो यसलाई चाहिँ ज्यापानिज बाँस भनेर भनिन्छ भनेर है। अनि यसरी नै यहाँ तपाईँहरूलाई देखाउँदैछु मैले मेरो यो एउटा गमलामा रोपिएको छु है, गमलामा रोपिएको एउटा वाइल्ड एडिबल भन्ने पनि हुन्छ, घरको भन्ने पनि हुन्छ है। चिमचिम देख्नुहुँदैछ होला, यहाँ पुरा फल फुल लागेको छ चिमचिमले यसरी। अनि यो पनि गमलामै रोपेको छ, यसरी चिमचिमले पुरा मजाले फुल लागेको देख्नुहुँदैछ है। यसरी यहाँ चिमचिम आएपछि यहाँ ओर्नामेन्टल गार्डनको लागि अलिकति मैले फुलहरू पनि रोपेको छु। यो मेरो मलाई मनपर्छ यो फुल, रोपेको छु है। यता देख्नुहुँदैछ मैले एउटा चामलको बोरालाई हाफ गरेर यसमा मैले ग्राउन्ड एप्पल लगाएको छु, जो चाहिँ एकदम फस्टिएर अल्गो भएर हेल्दी उम्रेको छ है। अनि यहाँ एक दुईवटा फुलहरू देख्नुहुँदैछ है, यो पहेँलो हामीले लहरे फुल, यसै नै मलाई हरियो परियो मनपर्छ र फुलहरू पनि लगाइरहेको छु। यो जेट प्लान्ट पनि भन्नुहुन्छ है, यहाँ भित्तामा देख्दै नहुनेछ तपाईँहरू, यहाँ अघिकै बाँसको भेराइटी। अनि यो प्लास्टिकहरूलाई युजमा ल्याइएको मात्रै हो। अनि यहाँ एउटा सानो बोर्ड पनि लगाएको छु, जसमा म लेख्ने गर्दछु कहिले रोपेको सिड, कहिले मल बनाएँ, कहिले हार्भेस्ट गरेँ है। यो पनि एउटा प्लास्टिकको पाइपलाई युज गरेर ह्याङ्गिङ गार्डन बनाइदिएको छु। अनि यहाँ तपाईँले त्यसरी फुलहरू देख्नुहुँदैछ। अनि यहाँ फुल चाहिँ मलाई, यो चाहिँ सकलेन ग्रुपमा आइन्छ, यसलाई चाहिँ मलाई साह्रो मनपर्छ। अनि यसलाई मैले नाम दिएको छु गडेला प्लान्ट, किनभने यसको पत्ता गडेला जस्तो लाग्छ र गडेला प्लान्ट भनेर भन्छु है। अनि तपाईँले सबै यो प्लास्टिक युज गरेको छु रोप्नुमा। अनि यहाँ देख्नुहुँदैछ तपाईँले फकफके है, जो चाहिँ फल लागिसकेको छ, यसरी थुप्रै फलहरू लाग्दै आउँदैछ, थुप्रै यसमा फुलहरू लाग्दै आउँदैछ। अनि अब यसलाई फल पनि दिन्छ होला। अनि त्यसरी नै यहाँ आउनुभयो भने मैले चुच्चे करेला एउटा सानो यी ढाकीमा लगाएको छु, जो चाहिँ एकदमै राम्रो सप्टिएर उकालो उकालो गइसकेको छ, एकदमै यसरी लहरा पुरा उकालो गइरहेछ। यसलाई थाङ्ग्रो चाहिने हुनाले गर्दाखेरि मैले यसलाई बाँसको बाँस त दिएकै छु, तर सँगसँगै बाँसभन्दा अझै मलाई अर्को राम्रो लाग्यो, यहाँ नरिवलको डोरी माथि टाँगेर थाँक्रा चाहिँ नरिवलको डोरी दिएको छु यसरी है। अनि यो मेरो चुच्चे करेला है। अनि त्यसरी तपाईँले देख्नुहुनेछ यहाँ सलादको साग है, कन्टेनरमा रोपेको। अनि यहाँ देख्नुहुँदैछ यो चाहिँ नयाँ प्लान्ट रुख टमाटर। त्यसरी नै यहाँ लसुन देख्नुहुँदैछ, अब पत्ता छिप्पिसक्यो, यसको बल्ब लाग्नेवाला छ। अनि यहाँ अघिको यो सलादको साग, जो चाहिँ मैले यसलाई सिडको बेड बनाएको थिएँ, यहाँबाट म सार्दैछु। अनि यहाँ तपाईँहरू देख्नुहुँदैछ सिल्लेरी अर्को बेडमा तयारी हुँदैछन्। अनि यहाँ धनियाँ देख्नुहुँदैछ, धनियाँ हरियो भरियो। धनियाँ चाहिँ म कन्टिन्युसली 15-15 दिनमा छर्छु, जसमा चाहिँ एउटा बेड सकेपछि अर्को रेडी होस् भनेर। यसरी तपाईँले यहाँ एउटा बेड देख्नुभयो भने यतानिर अर्को बेड रेडी हुँदै गरेको देख्नुहुँदैछ, अब यो खाइसक्दा अर्को फेरि रेडी भएर जान्छन्। यसरी नै यहाँ तुलसी देख्नुहुँदैछ, यहाँ तपाईँले सिलाम देख्नुहुँदैछ, सिलामको भेराइटी है।
silam malai didi le ya sapling dia ko abo yo site le phale pachi didi tapai lai mo achar khauchu hai ani esari yo mulching ko chai saro ramro lagyo mulching ma dherai benefit raicha हामीले प्लान्ट रोप्दा यो चलायौँ भने अनि यहाँनिर देख्नुहुँदैछ मैले एभोकाडो खाएर रोपेको थिएँ यो पनि उम्रेको छ है अब यसलाई सार्ने बेला भएको छ ट्री प्लान्टेसन गर्ने बेला भएको छ त्यसको है अब यहाँ उकालोतिर हेर्नुभयो भने यो प्लास्टिकको बट्टामा मैले ह्याङ्गिङ प्लान्ट्सहरू लगाएको छु है साह्रो मनपर्छ मलाई यो प्लान्ट अनि यो प्लास्टिकलाई यसरी झुन्डाएर मैले ह्याङ्गिङ प्लान्ट बनाएको छु देख्नुहुँदैछ कति हेल्दी भएर सप्रेर आएको छ है अनि यसरी नै अर्को प्लान्ट पनि देख्नुहुँदैछ अनि यसरी प्लास्टिकलाई डेकोरेसन गरेर यसरी बोतलहरू बनाएर गरेको छ है करेलाको बोटको कन्टेनरको छेउमा यो मैले एउटा प्लास्टिक सिल्भर फोइल जस्तो प्लास्टिक लगाएको छु यो प्लास्टिक चाहिँ कर्नफ्लेक्स चियापत्ती हगे अनि ओट्सको प्लास्टिकहरू हो यसलाई जोडेर मैले यो पिलरमा टालेको छु जसले गर्दा चाहिँ उताको लाइट यसले भित्रपट्टि रिफ्लेक्ट गर्नुसक्छ अनि यो मुभमेन्ट प्लान्टको है फोटोनास्टिक मुभमेन्ट भनिन्छ है उनीहरूले कतापट्टि लाइट आउँछ त्यतापट्टि ढल्किनेलाई अलिकति भित्रपट्टि पनि सपोर्ट गर्छ यसले हगे यसरी देख्नुहुँदैछ यो चाहिँ बाहिरपट्टि भयो अब त्यो चाहिँ भित्रपट्टिकोले गर्दा यसले रिफ्लेक्ट भएर पत्ताहरूलाई धेरै हेल्प गर्छ त्यसरी नै यहाँ देख्नुहुँदैछ तपाईँले सिडीहरू है तपाईँहरूले सिडीहरू देख्नुहुँदैछ यो सिडी पनि मैले लाइटको रिफ्लेक्सनको लागि लगाएको जसमा चाहिँ यो मेरो सलादको मसिनो मसिनो सागहरू आइरहेछ यो एकपट्टि मात्रै ढल्किन्छ र अब यसले चाहिँ धेरै कन्ट्रोल गरेको छ है यसरी यो पनि लगाएको छ त्यसरी नै यहाँ देख्नुहुँदैछ यो पिलरमा पनि बत्ती गिफ्टहरू आएको ऱ्यापिङ पेपरहरूलाई मैले यसरी युटिलाइज गरेको छु यसमा पनि यो पिलरमा लगाइदिएको छु जसले गर्दा यो काँक्राको बोट छ यसको पत्ताहरूलाई दुईपट्टिबाट लाइट उज्यालो पनि दिन्छ है यसको मुभमेन्ट कन्ट्रोल हुन्छ यसरी सानो सानो कुरोमा पनि मैले यसरी युज गरेको छु है यहाँ देख्नुहुँदैछ है यो बर्थडेकै गिफ्ट ऱ्यापर मैले यसरी काठमा टालेर यसरी लगाएको छु अब यो सानो सानो साग फेरि नयाँ यो फोर्थ ब्याच हो फिफ्थ ब्याच हो उम्रिँदैछ फेरि अब यसलाई यो कन्ट्रोल गरिरहेछ यो लाइटलाई है यसले तपाईँहरूले पनि यसरी गर्नु सक्नुहुन्छ एकदमै राम्रो लाग्यो मलाई यसरी है बेस्ट आउट अफ वेस्ट है वेस्टको युज पनि गरिएको अलिअलि है अनि तपाईँहरूले यो कन्टेनर गार्डनमा जति पनि सब्जीहरू उम्रेको देख्नुहुँदैछ यो सबै मैले आफूले बनाएको कम्पोस्टमा उमारेको हो यसमा भनौँ भने गाईको मल परेको छैन मेरोमा गाईको मल थिएन पनि है यहाँबाट निकै तल छ ल्याउने मान्छे पनि पाइनँ मैले यसमा माटो र मेरो कम्पोस्टमा चाहिँ हालेर मैले यो खेती गरेको मेरो सानो कन्टेनर खेती भनौँ न है कन्टेनर गार्डन है अनि म हार्भेस्ट गर्छु यहाँबाट मेरो आई विल ग्रो माई ओन फुड म आफ्नो सागसब्जी धनियाँ पुदिना है प्याज लसुन है यसरी पाउने गर्दछु यहाँबाट यसरी फुलहरू पनि छ फुल सँगसँगै मैले सब्जीहरू पनि रोपेको छु मेरो लकडाउनको एउटा यो सानो अंश हो है लकडाउन डायरीको एउटा सानो मेरो मेमोरी हो म तपाईँहरूलाई भन्न चाहन्छु यदि वेयर देयर इज अ विल देयर इज अ वे है मलाई मेरो तिनजनाको फ्यामिलीलाई यो लकडाउनभरि यसरी सब्जी खानु प्रशस्त भयो अब योमा आजको सिजन भएकोले यति देख्नुहुँदैछ है यसबाहेक मैले मटर आलु पनि उमारेर खाइसकेँ अब आलुको सिजन मैले उखालेर पनि खाइसकेँ त्यस्तै प्रकारले मटर पनि उमारेर पकाएर खाइसकेँ अनि यिनीहरू चाहिँ मेरो योहरू चाहिँ मेरो अहिले हालैमा उम्रिँदै गरेको चिजहरू हो अनि तपाईँहरूलाई म इन्करेज गर्न चाहन्छु आफ्नो फुड
आफैहरू तयारी गर्नुहोस्, उमार्नुहोस्, मजा आउँछ, मदर नेचरसँग टचमा भइन्छ अनि आफूलाई सेटिस्फाई भएर सेटिस्फ्याक्सन हुन्छ अनि खानुमा पनि एकदमै मजा आउने गर्दछ है। यो हो मेरो सानो कन्टेनर गार्डन। आफ्नो खाना आफै किन उमार्नु हो भने चाहिँ तपाईँले एउटा टमाटर किन्नुहोस् बजारबाट है, त्यो टमाटर ढाकीमा जुन चाहिँ पाटामा हालेर ल्याइएको हुन्छ है कुन ठाउँबाट, एउटा टमाटर किन्दा पनि तपाईँको त्यति नै त्यो टमाटर त्यहाँसम्म आइपुग्नु त्यति नै कार्बन इमिसन भएको हुन्छ है, कार्बन फुटप्रिन्ट छोडेको हुन्छ। चाहे एक केजी किन्नुहोस् चाहे एक बोरा किन्नुहोस्, कार्बन इमिसन त त्यति नै हो एमाउन्ट। अनि यदि तपाईँले इन्भाइरोमेन्टलाई माया गर्नुहुन्छ भने अलिकति एउटा चिज उमारेर भए पनि 1% 0.5% कार्बन इमिसनलाई डाउन गर्नु सक्नुभयो भने पनि त्यो हाम्रो तर्फबाट एउटा इन्भाइरोमेन्टको निम्ति एउटा कन्ट्रिब्युसन हुन्छ है। सो दिस इज माई कन्टेनर गार्डन। तपाईँहरूलाई म देखाउँदै जानेछु, बुझाउँदै जानेछु मैले के गर्दैछु। कम्पोस्ट विषयमा पनि म यसरी नै तपाईँहरूलाई सम्झाउनेछु। यो हो मेरो कन्टेनर गार्डन सानो स्ल्याबमा बनाइएको। हेलो, सो हाउ वाज योर एक्सपिरियन्स? मलाई त अति नै राम्रो लाग्यो। उहाँको जुन चाहिँ त्यो कन्टेनर गार्डन है, उहाँहरूको किचन गार्डनमा जुन प्रकारले यत्रो सानो जग्गामा कस्तो मजाले म्यानेज गरेर राख्नुभएको छ, त्यो त एकदमै मलाई मनभित्रबाटै खुसी भएर आयो है। तपाईँलाई त्यस्तै भयो होला। सो के चाहिँ हामीले सिक्नु पायो भन्दाखेरि चाहिँ है, लेट्स कम टु द्याट पोइन्ट। हामीले कन्टेनर गार्डनमा कुन प्रकारले यत्रो सानो एरियामा चाहिँ हामीले म्यानेज गर्न सक्दो रहेछौँ भन्ने हामीले बुझ्यौँ अनि अन्त त्यो मात्रै नभएर हामीले प्लास्टिक्सहरूको पनि जुन चाहिँ प्लास्टिकको बोटल्सहरू छ त्यसलाई पनि हामीले कस्तो मजाले युटिलाइज गर्नु सक्नुहुने रहेछ तपाईँले पनि होइन। अनि ब्याकग्राउन्ड पनि हेर्दै गर्नुहोस् र मल्चिङको विषयमा मैले आज सिकेँ है, कति इफेक्टिभ टुल रहेछ मल्चिङ, जुन चाहिँले चाहिँ हाम्रो प्लान्ट्सहरूलाई चाहिँ धेरै नै हेल्प हुँदो रहेछ कि। अनि त्यो मात्र नभएर हामीले सिल्भर फोइल्स र तपाईँको सिडी डिस्कहरू कुनै प्रकारको तपाईँको बर्थडे गिफ्ट अथवा कुनै गिफ्टको जुन चाहिँ त्यो सिल्भर फोइल्सहरू हामी युटिलाइज गरेर पनि फोटोनास्टिक मुभमेन्टलाई चाहिँ कुन प्रकारले हामीले स्टेबलाइज गर्न सक्छौँ भन्ने है, त्यो पनि हामीले बुझ्यौँ। अनि अर्को कुरो के बुझ्यौँ भन्दाखेरि कम्पोस्ट लगाएको र नलगाएकोमा कुन प्रकारले भिन्नता हुँदो रहेछ है। सो हामी नेक्स्ट भिडियोमा के आउनेछौँ भन्दाखेरि चाहिँ कम्पोस्ट भनेको के हो, कुन प्रकारले बनाइन्छ, कति प्रकारको छ है, अनि हामीले कम्पोस्ट कसरी बनाउँदैछौँ र तपाईँले पनि कसरी बनाउन सक्नुहुन्छ है। त्यो मात्र नभएर हामीले आइएमओ विषय लिएर पनि कुरा गर्नेछौँ है, जुन चाहिँ इन्डिजिनियस माइक्रो अर्गनिजम्स है। इन्डिजिनियस माइक्रो अर्गनिजम्सको भूमिका के छ है यो पर्यावरणमा, र कुन प्रकारले हामीले यदि इन्डिजिनियस माइक्रो अर्गनिजम्स बनायो भने कुन प्रकारले हाम्रो पर्यावरणलाई संरक्षण गर्नुमा हामीलाई सहायता हुन्छ भने हामी बुझ्नेछौँ। र यदि तपाईँलाई यो भिडियो लाइक राम्रो लाग्यो भने प्लिज डु लाइक गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्। थ्याङ्क यू।